उच्च शिक्षाको लागि स्वदेश तथा विदेश जाने युवा जमातको संख्या वर्षौं नै बढ्ने गर्दछ। तर समय सान्दर्भिक र रुचि अनुरूपका विषय पढ्न विश्वविद्यालयमा गइराख्नुपर्ने बाध्यता हटाए विद्यार्थीको समय अनुरूप कक्षा सञ्चालन गर्ने अवधारणा नेपालको सन्दर्भमा केही नौलो लाग्न सक्छ। नेपालमा उच्च शिक्षा प्रदायक संस्थाको रूपमा खुला विश्वविद्यालय स्थापना गरी उच्च शिक्षाको पहुँच उपलब्ध गराउने योजना छैठौं योजना कालदेखि नै परिकल्पना गरिए तापनि व्यवस्थापिका संसदबाट नेपाल खुला विश्वविद्यालय ऐन 2073 पारित भएपछि मात्र नेपाल खुला विश्वविद्यालय स्थापना भएको हो। खुला शिक्षा प्रणालीका नवीनतम शिक्षण विधि तथा प्रविधिको माध्यमबाट विभिन्न विषयमा उच्च स्तरीय अध्ययन अध्यापन तथा अनुसन्धानको व्यवस्था गरी उच्च शिक्षामा सर्वसाधारणको सहज पहुँच पुर्याई ज्ञान, सिप, प्रविधियुक्त जनशक्ति उत्पादन गर्नका लागि सरकारी स्तरमा नेपाल खुला विश्वविद्यालय स्थापना भएको हो। यस विश्वविद्यालय 2074 जेठ 30 गतेबाट सञ्चालनमा आएको हो र यसको केन्द्रीय कार्यालय ललितपुरको मानभवन स्थित रहेको छ। नेपालमा खुला तथा दूर सिकाइको माध्यमबाट उच्च शिक्षा प्रदान गर्ने पहिलो सार्वजनिक विश्वविद्यालय भएकोले खुला तथा दूर शिक्षा प्रणालीका मानक स्थापना गर्ने विज्ञहरू उत्पादन गर्ने तथा पूर्वाधारको विकास गर्दै राष्ट्रिय स्रोत केन्द्रका रूपमा स्थापित हुने लक्ष्यका साथ कार्य भइरहेका छन्। यस विश्वविद्यालयमा विश्वविद्यालयले अन्तर्राष्ट्रिय शैक्षिक, अनुसन्धानात्मक तथा अन्वेषण संस्थाहरूसँग सहकार्य गरी केही शिक्षा विकासका परियोजनाहरू पनि सञ्चालनमा आइसकेका छन्। त्यो त हामीले अहिले चाहिँ के गरेका छौँ भने हामी भर्खर 3 वर्ष सञ्चालनमा आएको छ। 3 वर्ष 4 वर्ष भनौँ न देखि त 4 वर्षको अवधिमा पनि हामीले इन्टरनेसनल कोलाबोरेसनको पार्टहरू पढाएका छौँ क्या, जसले गर्दा त्यो इन्टरनेसनल एक्सपिरियन्सेसहरू पनि हाम्रो सिस्टममा, हाम्रो हायर एजुकेसन सिस्टमभित्र चाहिँ आउँछ, जसले एउटा क्वालिटीको लागि होइन नेसनल मात्रै होइन इन्टरनेसनल रिकग्निसनमा जानलाई पनि अहिले भइहाल्यो भन्ने होइन, त्यो जानलाई पनि यसले के गर्छ पूर्वाधारको बाटो दिन्छ। त्यसैले हाम्रो अहिले 3वटा कोलाबोरेटिभ प्रोजेक्टहरू छन् नेपाल ओपन युनिभर्सिटीमा। अब ती कोलाबोरेटिभ प्रोजेक्ट भनेको इन्टरनेसनल्ली कम्पिटिसनमा गएर होइन अगाडि भएका प्रोजेक्टहरू, जस्तो हाम्रो यो एरास्मस भन्ने छ एउटा होइन प्रोजेक्ट। एरास्मसले चाहिँ यो इन्क्लुसिभ एजुकेसनसँग रिलेटेड प्रोजेक्ट हो। त्यो प्रोजेक्ट भनेको कोर्स बनाउने कुरा हुन्छ, अब त्यसमा आइटीका फेसिलिटिजहरू चाहिन्छ भने त्यो बनाउने कुरा हुन्छ, टिचरलाई फ्याकल्टीलाई ट्रेनिङ दिने कुरा भयो त्यो कुरा हुन्छ, रिसर्चको कुरा हुन्छ त्यहाँ होइन, प्रोफेसनल डेभलपमेन्टको कुराहरू हुन्छ। त्यो हो प्रोजेक्ट। फेरि अर्को जस्तो त्यो चाहिँ रिसर्च गर्ने मात्रै त्यो गर्ने भन्ने होइन, यसले चाहिँ एचआर डेभलपमेन्टसँग र चाहिँ कोर्स डेभलपमेन्टसँग जोडिन्छ। अब अर्को 21st सेन्चुरी स्किल्स भन्ने प्रोजेक्ट छ हाम्रो होइन, त्यो चाहिँ फिनल्यान्डको युनिभर्सिटीका हामी छौँ त्यहाँ होइन। अर्कोमा 3-4वटा युनिभर्सिटी छ संसारको है, इटलीको छ, अब त्यसपछि जेफको पनि छ, हामी पनि छौँ होइन, अरू थुप्रै छौँ हामी त्यसमा। अब त्यसपछि गएर त्यो 21st सेन्चुरीले चाहिँ के गर्छ भने अहिले पनि डिजिटल एजुकेसनको कुरा छ, कसरी डिजिटलाइज गर्ने त स्कुलको हायर एजुकेसन, 21st सेन्चुरी स्कुललाई करिकुलममा कसरी ल्याउने भनेर एउटा 1 इयरको मास्टर्स प्रोग्रामै बन्दैछ क्या, पोस्ट ग्रेजुएट लेभलको है, जसले चाहिँ यो 21st सेन्चुरी पेडागोजी र 21st सेन्चुरी स्किललाई टार्गेट गरेर त्यस्तो कोर्स बन्छ र त्यो कोर्स चाहिँ स्पेसल्ली यो टिचिङको सेक्टरमा आउने होइन, उच्च शिक्षादेखि विद्यालय शिक्षासम्मको मान्छेहरूलाई त्यो कोर्सले त्यो एउटा इम्प्लिमेन्टेसन बनाउनु मद्दत गर्छ है, एउटा त्यो छ। अब अर्को चाहिँ भर्खर अब अवार्ड भएको भनेर मैले खबर पाएको साइन हुन बाँकी छ, त्यो चाहिँ नोरेडसँग रिलेटेड छ। नोरेड भन्छ क्या, नर्वेजियन हो त्यो चाहिँ है, नर्वेजियन फन्डिङ हो त्यो। त्यहाँ पनि नर्वेको युनिभर्सिटी छ, हामी नेपालकै 2वटा युनिभर्सिटीहरू छौँ होइन। यसरी चाहिँ अब हामी छौँ अनि गण्डकी विश्वविद्यालय छ नयाँ हो होइन। त्यसैले हामीले चाहिँ यो यसरी चाहिँ कोलाबोरेटिभ रूपमा पनि नेपालभित्रका विश्वविद्यालय, विदेशी विश्वविद्यालय संयुक्त रूपमा बसेर होइन उनीहरूले चाहिँ एप्लिकेसन कल गर्छ अनि हाम्रो आफ्नो प्रोग्राम अनुसार होइन, हामीलाई चाहिएको जनशक्ति विकास अनुसार, हामीलाई चाहिएको मिनिमम पूर्वाधारको विकास अनुसार होइन, नेसनल जुन पोलिसी र प्रायोरिटी अनुसार हामी जानुपर्ने हुन्छ नि त उच्च शिक्षा पनि, त्यो अनुसार चाहिँ हामीले एप्लिकेसन डेभलप गर्छौँ अनि त्यहाँ अप्लाई गर्छौँ। 194 एप्लिकेसन पढाइ हुन्छ, 25-30वटा अवार्ड हुन्छ होइन। त्यस्तोबाट चाहिँ हामीले चाहिँ प्राप्त गर्छौँ क्या। मैले 194 भने एउटा भन्ने सङ्ख्या भने विभिन्न छ त्यो।
त्यसैले त्यो एउटा इन्टरनेसनल कम्पिटिसनबाट चाहिँ प्राप्त गर्ने हो त्यो कोलाबोरेटिभ प्रोजेक्ट हो क्या संयुक्त रूपमा हामी कोर्स डेभलपमेन्टको लागि ह्युमन रिसोर्स डेभलपमेन्टको लागि रिसर्चको लागि रिसर्च ट्रेनिङको लागि होइन संयुक्त रूपमा काम गर्छौँ उताको युनिभर्सिटीको प्रोफेसरहरू आउनुहुन्छ हामी हुन्छौँ होइन यो ढङ्गले काम हुँदाखेरि के हुन्छ त्यो बन्ने प्रोग्रामहरूको क्वालिटी अलिकति इन्टरनेसनलाइज हुन जान्छ र बिस्तारै युनिभर्सिटीले पनि अरू देशको एकाडेमिक कल्चर कस्तो हो होइन अरू देशको एकाडेमियामा हायर एजुकेसन कसरी जान्छ त्यो त इन्ट्रेक्सन हुन्छ नि त त्यसले अनि त्यसले चाहिँ युनिभर्सिटीलाई अरू फर्दर क्वालिटी इम्प्रुभ गर्नलाई मद्दत पनि गर्छ नेपाल खुला विश्वविद्यालयमा हाल 3वटा संकायहरू सञ्चालनमा छन् व्यवस्थापन तथा कानुन संकाय सामाजिक शास्त्र तथा शिक्षा संकाय र विज्ञान स्वास्थ्य तथा प्रविधि संकाय अन्तर्गत प्रमाणपत्र डिप्लोमा स्नातक पोस्ट ग्रेजुएट डिप्लोमा स्नातकोत्तर एमफिल तहका विभिन्न शैक्षिक प्राज्ञिक अनुसन्धानमूलक र पेशागत विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन् मास्टर्समा 641 एमफिलमा 753 ब्याचलरमा 739 पीजी डिप्लोमामा 11 जना र डिप्लोमामा 45 जना गरेर कुल विद्यार्थी 2189 जना अध्ययनरत छन् हाल यस विश्वविद्यालयमा सामाजिक शास्त्र तथा शिक्षा संकायका सञ्चालित कार्यक्रमहरूमा एमफिल इन एजुकेसन प्रोग्राम अन्तर्गत एमफिल इन नेपाली एजुकेसन एमफिल इन इङ्ग्लिस एजुकेसन एमफिल इन एजुकेसन स्टडिज एमफिल इन म्याथमेटिक्स एजुकेसन हेल्थ एजुकेसन जस्ता कार्यक्रमहरू छन् भने एमफिल इन सोशल साइन्स अन्तर्गत एमफिल इन इकोनोमिक्स पोलिटिकल साइन्स सोसियोलोजी एन्थ्रोपोलोजी र इङ्ग्लिस रहेका छन् मास्टर्स डिग्री इन मिडिया एन्ड कम्युनिकेसन स्टडिज पीजी डिप्लोमा इन डिस्टेन्स एन्ड ई लर्निङ 1 इयर बीएड डिप्लोमा इन लाइब्रेरी एन्ड इन्फर्मेसन म्यानेजमेन्ट जस्ता कार्यक्रमहरू समावेश छन् हाम्रो विश्वविद्यालयमा अन्यत्र विश्वविद्यालयभन्दा फरक के छ भन्दाखेरि हामी यो ब्लेन्डेड मिश्रित प्रणालीबाट शिक्षा आदान प्रदान गर्ने गर्दछौँ र यसमा खास गरिकन माइक्रोसफ्ट टिम्सबाट साँझ 6 बजेदेखि 9 बजेसम्म 3 घन्टा हरेक दिन शनिबार बाहेक क्लासहरू हामीले लिने गर्दछौँ र त्यो क्लासमा विद्यार्थी र शिक्षकहरूले भाषण मात्रै नगरिकन प्रेजेन्टेसन गर्ने छलफल गर्ने र यो एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम अन्तर्गत विद्यार्थीहरूले हरेक क्रियाकलापहरू त्यहाँनिर गर्न सक्ने हुन्छ र यो ब्लेन्डेड मोड हो र समय समयमा हामीले 7वटा लर्निङ सेन्टरहरूमा फेस टु फेस क्लासहरू लिने गर्दछौँ इटहरीदेखि कैलालीसम्म सबै प्रदेशमा हाम्रो उपस्थिति हुन्छ र ती दुर्गमका नेपालभरिका सबै ठाउँका विद्यार्थीहरू ती केन्द्रमा आफूलाई पाएक पर्ने केन्द्रमा जानुहुन्छ र उहाँहरूले क्लासहरू लिने गर्नुहुन्छ परीक्षा दिनुहुन्छ यसरी हामी यो नेपाल खुला विश्वविद्यालय सञ्चालन गरिरहेका छौँ यो नेपालको सबभन्दा कान्छो विश्वविद्यालय भए तापनि हाम्रो विद्यार्थीहरूको सङ्ख्या उल्लेख्य नै भन्नुपर्दछ र खास गरिकन एमफिलमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या करिब 500 को हाराहारीमा छ र अरू यस विश्वविद्यालयमा अहिले तत्कालै हाम्रो भवनहरू पनि बनिसकेको अवस्था छैन भाडाको घरमा हामी बसेका छौँ र यसमा गुणस्तर कायम गर्नु यसको ठुलो चुनौती हो त्यसको लागि परीक्षा महत्त्वपूर्ण कुरा हुन्छ परीक्षामा अनलाइनबाट नक्कल गर्ने कुराहरूलाई रोक्नको लागि हामीले विभिन्न प्रविधिहरू तरिकाहरू अपनाइरहेका छौँ प्लेजरिजम चेक गर्नेदेखि लिएर जुन गुगलमा भएको सूचनालाई असान्दर्भिक बनाउने खालका प्रश्नपत्रहरू बनाउने देखि लिएर विद्यार्थीहरूलाई रिसर्चतर्फ उन्मुख गराउने हाम्रो उद्देश्य छ थ्याङ्क यू व्यवस्थापन तथा कानुन संकाय अन्तर्गत सञ्चालित कार्यक्रमहरूमा मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन MBA विथ PGD मास्टर्स अफ साइन्स इन डेभलपमेन्ट म्यानेजमेन्ट एन्ड गभर्नेन्स ब्याचलर अफ लज LLB ब्याचलर अफ बिजनेस स्टडिज BBS जस्ता कार्यक्रमहरू छन् BBS LLB र MSTMG मा
50वटा कोटा तोकिएका छन् भने MBA-मा धेरै एप्लिकेन्ट आउने हुँदा अहिले 90 जनाको कोटा राखिएको छ। त्यस्तै गरी विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय अन्तर्गत MPhil in ICT, मास्टर इन गभर्नेन्स, मास्टर इन जियो इन्फर्मेटिक्स, मास्टर डिग्री इन नेचुरल रिसोर्स एन्ड डेभलपमेन्ट, मास्टर्स अफ साइन्स इन इन्भाइरोमेन्ट एन्ड अकुपेसनल हेल्थ जस्ता कार्यक्रमहरू सञ्चालनमा छन्। हामीले यो जुन नेपाल ओपन युनिभर्सिटीले जुन प्रगति गर्नुभएको छ त्यो चाहिँ आउट अफ इमेजिनेसन नै लाग्छ, किनभने जुन बजेट र जुन इन्फ्रास्ट्रक्चरमा काम गर्नु परेको छ यतिको बावजुद पनि हाम्रो धेरै प्रोग्रामहरू अगाडि बढिरहेछ। टिचर प्लस हाम्रो नेतृत्व वर्गले धेरै राम्रो काम गरिराख्नु भएको छ। फिडब्याक चाहिँ धेरै पोजिटिभै पाइरहेको छौँ होइन। उहाँहरूले आफ्नो अब जस्तै हाम्रो 1 इयर BEd प्रोग्राममा उहाँहरू जुन आफ्नो स्कुलमा डे टाइममा काम पनि गरिराख्नु भएको छ अनि बेलुकाको समयमा उहाँहरू हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम अन्तर्गत मोडुल र टिम्स मार्फत हामीले जुन प्रोग्राम चलाइरहेको छ त्यसमा आएर कम्फर्टली स्टडी गरिराख्नु भएको छ। यसमा धेरै नै खुसी छ। 1-2 जना चाहिँ अब कति हरेक टेक्निकल प्रब्लम यताउताले अलिकति प्रब्लम हुन्छ, त्यति मात्र हो। अब सबै राम्रै भइरहेछ। अहिले हामीसँग चाहिँ अब टोटली पास आउट यति नै भने चाहिँ हाम्रो प्रडक्ट आइसकेको छैन होइन। प्रोग्राम इज अनगोइङ भइरहेछ। त्यसले गर्दा अहिले नै एक्ज्याक्टली भन्न नमिल्ने स्थिति छ, तर टेन्टेटिभली भन्दाखेरि चाहिँ हाम्रो धेरै राम्रो भइरहेछ। अफकोर्स जुन नेपाल ओपन युनिभर्सिटीको फिलोसफी जुन छ नि ट्रेडिसनल वेमा चाहिँ हामी स्टुडेन्ट्स युनिभर्सिटीमा जाने, यसमा चाहिँ हामी युनिभर्सिटी इच एन्ड एभ्री स्टुडेन्ट्सको ढोकामा जान्छौँ होइन। त्यही अनुसार काम भइरहेको छ र यो आवश्यकता अनुसार स्टुडेन्ट्सहरूले यसबाट धेरै बेनिफिट लिउन् भन्ने म चाहिँ त्यति भन्न चाहन्छु अहिलेलाई। नेपाल खुला विश्वविद्यालय जसले दूरशिक्षा प्रणालीलाई अपनाएको छ र यहाँको शैक्षिक प्रणाली सबै अनलाइन सिस्टममा आधारित छन्। भर्चुअल कक्षाबाट पढाइ हुने यस विश्वविद्यालयका सम्पूर्ण पठन पाठन अनलाइनबाटै हुने गर्दछ। यहाँ पढ्ने विद्यार्थीहरू करिब 80% त कामकाजी विद्यार्थीहरू हुने हुँदा यस विश्वविद्यालयले आफ्ना विद्यार्थीहरूलाई साँझ 6 बजेदेखि बेलुका 9 बजेसम्मको कक्षा सञ्चालन गर्ने गर्दछ र विद्यार्थी स्वयं आफू जहाँ हो त्यहीबाट पढ्न सक्नेछन्। हाई स्पिड इन्टरनेट र ल्यापटप डेस्कटपको व्यवस्था विद्यार्थी आफैले गर्नुपर्ने हुन्छ भने विश्वविद्यालयले हालसम्म माइक्रोसफ्ट टिम्सबाट अध्यापन गराउँदै आएको छ। विश्वविद्यालयले आफ्नो डाटा सेन्टरको स्थापना गरी सबै विद्युतीय तथ्याङ्कहरूको भण्डारण गरेको छ र ब्याकअपको लागि राष्ट्रिय सूचना प्रविधि केन्द्रको विद्युतीय तथ्याङ्क भण्डारणको उपयोग गरेको छ। सम्पूर्ण सिकाइ अनलाइनबाट मात्र पर्याप्त नहुने र विशेष किसिमको सिकाइ सक्षमताका लागि प्रत्यक्ष कक्षा अनिवार्य नै हुन्छ। यसको व्यवस्था विश्वविद्यालयले विद्यार्थी भर्ना भएपछि काठमाडौँमा 3 दिने प्रत्यक्ष सम्पर्क कक्षा सञ्चालन, परामर्श तथा परीक्षा अभिमुखीकरण, विद्यार्थीहरूको परियोजना तथा अन्य कार्यहरूको प्रस्तुतिकरण, प्रयोगात्मक विषयहरूका लागि प्रयोगशाला तथा स्थलगत अध्ययनमा आधारित कक्षाको व्यवस्था गरेको छ। विश्वविद्यालयले वर्षे सत्र र हिउँदे सत्र गरी 2 पटक विद्यार्थी भर्ना लिने गरेको छ र इटहरी, पोखरा, कोहलपुर, सुर्खेत, धनगढीका केन्द्रहरूमा प्रत्यक्ष कक्षा सञ्चालन गरी अभिमुखीकरण, प्रस्तुतिकरण, अन्तर्क्रिया जस्ता 3 दिने कार्यक्रम 3 पटक गर्दै आएको छ। सन् 2020 डिसेम्बरमा भर्चुअल इन्टरनेसनल कन्फरेन्स आयोजना समेत सम्पन्न गरिसकेको छ यस विश्वविद्यालयले। विद्यार्थीहरूको परीक्षा र मूल्याङ्कन बारे भन्नुपर्दा विज्ञान, स्वास्थ्य तथा प्रविधि संकायका डिन श्री इन्द्रबहादुर कार्कीज्यू यस्तो भन्नुहुन्छ। र वास्तवमा पठन पाठन गर्दाखेरि र उनीहरूको क्वालिटी कन्ट्रोल कसरी गर्छौँ त भन्दाखेरि जुन त्यसलाई हामी भन्छौँ इभ्यालुएसन टेक्निक्स, र विद्यार्थीहरूको इभ्यालुएसन गर्नको लागि चाहिँ हामीले भर्नाबाटै हामीले चाहिँ अलिकति सतर्क भएर विद्यार्थीहरूलाई चाहिँ हामीले किन ओपन एक्सेस भन्नाले सबै विद्यार्थीहरूले पढुन् भन्ने हिसाबले सबै विद्यार्थीहरू धेरै खालका विद्यार्थीहरू आउँछन् र केही विद्यार्थीहरू चाहिँ अनरिलेटेड कोर्सदेखि अनरिलेटेड विद्यार्थीहरू पनि हामी कहाँ पढ्न आइपुग्छन् भन्नाले उनले ब्याचलर लेभल मास्टर लेभल पढ्नको लागि चाहिँ ब्याचलर लेभलमा चाहिँ त्योसँग सम्बन्धित एउटा ब्याकग्राउन्ड नभएका विद्यार्थीहरू पनि आउँछन् र उनीहरूलाई चाहिँ हामीले ब्रिज कोर्सको रूपमा कोर्सहरू दिएर उनीहरूलाई अपडेट गराउँछौँ भने र विद्यार्थीहरूलाई चाहिँ इन्ट्रान्स लिन्छौँ हामी। इन्ट्रान्समा मेरिटको आधारमा मात्रै हामीले भर्ना लिने गरेका छौँ र त्यसपछि ती भर्ना भइसकेका विद्यार्थीहरूलाई चाहिँ दिने सुविधा भनेको चाहिँ उनीहरूलाई अभिमुखीकरण कार्यक्रम हामी गर्छौँ र हामीले 1 सेमेस्टरमा
तपाईँको चाहिँ 6 महिनामा 3टा अभिमुखीकरण ओरिएन्टेसन क्लासहरू हामी गर्छौँ, जसलाई हामी सम्पर्क कक्षा पनि भन्छौँ। अब यो फिजिकल्ली पनि हामीले सम्पर्क कक्षाहरू युनिभर्सिटीमै बोलाएर हामीले 1 देखि 3 दिनसम्म हामीले गर्ने गरेका थियौँ भने अहिले कोभिडको पिरियडले गर्दा चाहिँ हामीले अनलाइनबाटै त्यस्ता सम्पर्क कक्षाहरू चाहिँ सञ्चालनमा ल्याएका छौँ र त्यो आइसकेका कक्षाहरूलाई चाहिँ हामीले चाहिँ 2 भागमा बाँड्छौँ। एउटा आन्तरिक परीक्षा सिस्टम, एउटा बाह्य परीक्षा सिस्टम। एउटा आन्तरिक परीक्षा प्रणाली भन्नाले चाहिँ जसलाई हामी इन्टरनल एसेसमेन्ट भन्छौँ, त्यसलाई हामी 40% मा राखेका छौँ र बाह्य परीक्षा भन्नाले चाहिँ एक्सटर्नल भन्नाले चाहिँ त्यो चाहिँ इन सेमेस्टर इक्जामिनेसन हो, त्यो चाहिँ 60% को हुन्छ र त्यो 40% सिस्टममा चाहिँ हामी विद्यार्थीहरूलाई फेरि हामीले चाहिँ वर्गीकरण गर्छौँ त्यो इक्जाममा चाहिँ। र एउटा चाहिँ रेगुलर होम असाइनमेन्ट बुझाएको मार्क्सलाई हामीले चाहिँ 20% राख्छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ उसले प्रेजेन्टेसन गरेकोलाई फेरि 20% गर्छौँ। त्यस्तै गर्दै गर्दै हामीले चाहिँ अनि उसलाई हामीले टास्क दिन्छौँ, त्यसरी 20% दिन्छौँ र अर्को केस स्टडीहरू हामीले चाहिँ उसलाई दिने गरेका छौँ। र त्यो रेगुलर तपाईँको चाहिँ लर्नर्स र ट्युटरको बिचमा जुन सहकार्य एउटा कोलाबोरेटिभ वर्क गरेर जुन एउटा नियमित पठन पाठनमा सहभागी हुनेलाई चाहिँ 5% हामीले मार्क्स छुट्याएका छौँ। त्यसै गरेर 40% मार्क्स चाहिँ त्यसरी आन्तरिक परीक्षा प्रणालीबाट आउँछ भने अन्तिममा पठन पाठन सकिएपछि कोर्स पुरा भइसकेपछि हामीले जुन बाह्य परीक्षा भनेर सेमेस्टर इक्जाम लिन्छौँ त्यो चाहिँ 60 मार्क्सको हुन्छ। र यसपालि त्यो चाहिँ हामीले पहिले फिजिकल्ली नै हामीले हाम्रो 7वटा अध्ययन केन्द्रहरूमै हामीले पठन पाठन त्यसरी परीक्षा लिन्थ्यौँ भने यसपालि चाहिँ कोभिडको कारणले गर्दा हामीले के गर्यौँ त भन्दाखेरि अब नेपाल तपाईँको चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले पनि तपाईँको वैकल्पिक परीक्षा प्रणाली चाहिँ सिस्टम अपनाएपछि हामीले त्यो नीति 2076 लगाएर चाहिँ हामीले पनि वैकल्पिक परीक्षा विधि अपनायौँ, जसमा तपाईँको चाहिँ टेक होम इक्जामिनेसन, ओपन बुक इक्जामिनेसन, रिटर्न इक्जामिनेसन, टास्क, यसरी गरेर चाहिँ हामीले 3 खालको परीक्षा हामीले अपनायौँ। एउटा विद्यार्थीहरूलाई हामीले ओपन बुक इक्जाम दिन्छौँ र त्यो ओपन बुक इक्जाम उसैले दिएको हो कि होइन भनेर हामीले क्रस भेरिफिकेसन गर्नको लागि उसले चाहिँ तपाईँको 10 देखि 15 मिनटको प्रेजेन्टेसन दिनुपर्छ। त्यो प्रेजेन्टेसनमा उसले चाहिँ आफ्नो कपी लेखेर चाहिँ उसले अनलाइनबाटै हामीलाई बुझाउनुपर्छ र बाँकी रहेको लिखित जुन ओरिजिनल कपी छ त्यो चाहिँ हुलाक मार्फत चाहिँ हाम्रो विश्वविद्यालयमा उसले पठाउनुपर्छ त्यहाँ है। र त्यो उसले आफैले लेखेको हो कि होइन र उसले चाहिँ प्रेजेन्टेसन तयार गर्दा चाहिँ हामीले त्यहाँ क्रस चेक गर्छौँ र एउटा प्रेजेन्टेसनको पनि प्रस्तुतिकरणको पनि हामीले मार्क्स राख्छौँ त्यो 60 मार्क्समा। अनि अर्को एउटा रिटर्न इक्जामको पनि त्यो ओपन बुक र टेक होम इक्जामको पनि मार्क्स राख्छौँ र अनि भाइभा पनि राख्छौँ। त्यसरी 3 तहको जाँच चाहिँ हामीले यसपालि हामीले लियौँ र ती जाँचहरू चाहिँ हामीले लर्निङ म्यानेजमेन्ट सिस्टमबाटै हामी सरहरूले पनि कपी चेक गर्नुहुन्छ र त्यो प्रविधि चाहिँ अहिले हामीले 5वटा कार्यक्रममा 2टा कार्यक्रमको त यो कोभिड पछाडिको परीक्षा लिएर परीक्षा सञ्चालन गरेर र उनीहरूको चाहिँ परीक्षाफल पनि प्रकाशित हामीले गरिसकेको अवस्था छ। अन्य विश्वविद्यालयको दाजुमा यस विश्वविद्यालयको शुल्क धेरै नै सस्तो पनि छ। छात्रवृत्तिको बारेमा कुरा गर्दा यस विश्वविद्यालयले कुल विद्यार्थी संख्याको 10% विद्यार्थीलाई जेहेन्दा र गरिब तथा समावेशी छात्रवृत्तिका रूपमा शिक्षण शुल्क छुटको व्यवस्था गरेको छ, जसमध्ये तल्ला तहको शैक्षिक योग्यता र प्रवेश परीक्षा अन्तर्वार्तामा प्राप्त गरेको प्राप्ताङ्क योगको आधारमा कुल कोटाको 40% कोटा जेहेन्दार छात्रवृत्तिको लागि छुट्याएको छ भने बाँकी 60% छात्रवृत्ति कोटा गरिब तथा समावेशी समूहलाई छुट्याएको छ। यी छात्रवृत्ति महिला, आर्थिक रूपमा विपन्न र आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, गरिब, एकल महिला, पिछडिएका क्षेत्रका समूहका लागि तोकिए बमोजिम शैक्षिक योग्यता समेतलाई आधार मानि उपलब्ध गराइन्छ र यी लाइब्रेरी, सिकाइ व्यवस्थापन प्रणाली, LMS, प्रत्यक्ष कक्षा प्रसारण, समय अन्तरालमा आवश्यक अभिमुखीकरण र निर्देशन, विद्युतीय प्रणालीको सिकाइ सामग्रीहरू विश्वविद्यालयको सुविधाहरू हुन्। तथापि स्थापनाको प्रारम्भिक चरणमा रहेको विश्वविद्यालयले आफ्नो सेवा सुविधालाई थप गर्दै लैजाने योजना बनाइरहेको छ। हाल यस विश्वविद्यालयमा अध्ययनरत एक विद्यार्थी संघको सानो कुराकानी। मैले भन्नुपर्दा पनि पहिला मैले मास्टर डिग्री पनि कस्तो वर्क गर्दाखेरि नै पढ्न पाऊँ अनुसार मैले खोजि नै रहेको थिएँ र अर्को फ्लेक्सिबिलिटी कस्तो खोजिरहेको थिएँ भने
म जस्तै क्लासहरू एटेन्ड गर्दाखेरि अब जुन ट्राभलिङ टाइमहरू लाग्छ त्यो कसरी बचाउन सकौँ भनेर सो ओपन युनिभर्सिटीले सबभन्दा पहिला मैले चाहेकै कोर्स मास्टर इन ई गभर्नेन्स फर्स्ट टाइम म सेकेन्ड ब्याच हो यहाँको होइन सो फर्स्ट टाइम लन्च गर्नुभयो र त्यो कोर्स हेरिसकेपछि मलाई एकदम आफूलाई चाहिने कोर्सै मैले फिल गरेँ र त्यसपछि मैले यहाँ बुझ्न आउँदाखेरि उहाँहरूले चाहिँ इन्ट्रान्स दिएरै आउनुपर्छ भन्ने कुरा गर्दाखेरि मलाई अझै पनि यो यसमा 50 जना मात्रै इन्डल्ज हुन सक्ने भएकोले अलि पावरफुलै कोर्स हो र त्यसको त्योभन्दा नि अर्को बेनिफिट के छ भने अनलाइन माध्यमबाट पढाउँदाखेरि क्लास रेगुलरै लिनुपर्छ रेगुलर क्लास पनि भइरहेछ तर अनलाइन क्लास हुन्छ अहिले कोभिडको सिचुएसनमा यो अब सबैले लिइराख्दाखेरि पनि हामीले पहिलादेखि नै यो अनलाइन क्लास लिन पाएकोमा अहिले चाहिँ अझै राम्रो लागिरहेछ कि अर्को यसमा के छ भने तपाईँ वर्क प्लेसबाट होम या जहाँबाट पनि अनलाइन क्लास लिनुभयो एसाइनमेन्टहरू सब दिनुहुन्छ हाम्रो प्रोफेसरहरूले र त्यो हामी अनलाइन मिडियममै मोड्युल भन्ने छ त्यही हामी अपलोड गर्छौँ र त्यहीँबाट ग्रेडिङ पनि त्यही अनुसार हुन्छ सो बेसिकली हामीले जुन रेगुलर क्लासेस गर्ने कुराहरू सब अनलाइन मिडियममै गरिरहेछौँ सर्वसुलभ रूपमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने नेतृत्वदायी विश्वविद्यालयको रूपमा आफ्नो विश्वविद्यालयलाई परिचित गराउन प्रयासरत यस विश्वविद्यालय वर्तमान समयको माग र दक्ष जनशक्ति उत्पादनमा योगदान पुर्याउन उत्साही छ। अन्य विश्वविद्यालय भन्दा फरक शैक्षिक प्रणाली अपनाएको यस विश्वविद्यालयको 7वटै प्रदेशमा केन्द्रहरू छन् जहाँबाट विद्यार्थी भर्ना तथा प्रत्यक्ष अन्तर्वार्ताको कार्यहरू सम्पन्न गरिन्छ। तर सोचे अनुरूप आन्तरिक कार्यहरूमा केही ढिलासुस्ती र विशेष गरी नेपाल सरकारको मातहतमा स्थापित संस्था भएको हुँदा यहाँ पूर्ण रूपमा दरबन्दी नदिएको हुँदा सीमित स्रोत साधनले विश्वविद्यालयको कार्य सम्पादनमा असहज भएको बताउनुहुन्छ व्यवस्थापन तथा कानुन संकायकी प्राध्यापक सिलु मानन्दर बजोचार्यज्यू। 4वटा कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ। त्यसमध्ये एउटा त MBA प्रोग्राम भइहाल्यो। MBA प्रोग्राम त सबैले थाहा भएको व्यवस्थापनको एउटा प्रोफेसनल प्रोग्राम भयो र अर्को भनेको MSTMG यो चाहिँ मास्टर अफ साइन्स एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट एन्ड गभर्नेन्स विषय हो र यो कोर्स पनि प्रोफेसनल कोर्स नै हो र यो कोर्स हामीले ल्याउनुको अर्थ चाहिँ के हो त भन्दाखेरि अहिले मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकारमा चाहिने ह्युमन रिसोर्सेसहरू उपलब्ध गराउनको लागि हामीले यो कार्यक्रम ल्याएका छौँ र यो वास्तवमा मुलुककै नयाँ कार्यक्रमको रूपमा छ र यो पनि एउटा प्रोफेसनल कार्यक्रम हो। त्यसकारण यो कार्यक्रम पनि हाम्रो अहिलेको डेभलपमेन्ट लिडर्सहरूदेखि लिएर प्रोजेक्टमा काम गर्ने होस् ब्युरोक्राट्सहरू सरकारी कर्मचारीहरू होस् अथवा पालिकामा काम गर्नेहरू होस् होइन प्रदेश सरकार सङ्घीय सरकार विभिन्न सरकारी कर्मचारीहरूलाई पनि एकदमै काम लाग्ने उपयोगी कार्यक्रमको रूपमा छ भने अर्को लतिर चाहिँ हाम्रो LLB 3 वर्षे वार्षिक कार्यक्रम हामीले चलाएका छौँ जुनमा चाहिँ हाम्रो ब्याचलर्स डिग्री गरेका कसैले पनि यसमा इन्ट्री लिन पाउँछन् होइन इन्ट्रान्स दिएको आधारमा भने अर्को चाहिँ हाम्रो हायर एजुकेसनमै एक्सेसै दिने हिसाबले हामीहरूले अर्को एउटा कार्यक्रम भनेको BBS प्रोग्राम ब्याचलर अफ साइन्स इन बिजनेस स्टडिज है बिजनेस साइन्समा हामीहरूले अर्को एउटा स्नातक तह त्यस कारण स्नातक तहमा हाम्रो 2टा प्रोग्राम छ भने मास्टर्स तहमा 2टा प्रोग्रामहरू सञ्चालनमा आइरहेको छ र हामीहरूले MPhil र PhD पनि कार्यक्रम चलाउन हामी तयार अवस्थामा त छौँ तर चलाउन चाहिँ सकिरहेको छैनौँ। हामीले युनिभर्सिटीको उच्च शिक्षामा बेसिक प्रोग्राम भन्नु नै ब्याचलर प्रोग्राम हो र त्यसमा चाहिँ एटलिस्ट हामीहरूले BBSमा चाहिँ एक्सेस टु अलको हिसाबबाट गएका छौँ त्यसरी गएका छौँ हामी। BBA पनि छ हाम्रो सबै तयार भएको हो होइन तयार कोर्सहरू पनि सबै तयार छ तर चलाएको छैनौँ भनौँ न अहिले हाम्रो कन्स्ट्रेन्ट भनेकै कर्मचारीको निकै अभाव छ होइन कन्स्ट्रेन्ट छ
अब कुरा गर्नु पर्दाखेरि के छ भन्दाखेरि जस्तै हामी नेपाल ओपन युनिभर्सिटी जुन चाहिँ प्रविधिमा आधारित एउटै मात्र विश्वविद्यालय जुन विश्वविद्यालय अरू कन्भेन्सनल युनिभर्सिटीभन्दा धेरै फरक हैन प्रविधिमा आधारित छ र यो एउटा खुला विश्वविद्यालय पनि हो हैन जसमा चाहिँ साँच्चै भन्नु भन्दाखेरि यो प्रविधिमा आधारित विश्वविद्यालय भइकन पनि हामीसँग प्राविधिक कर्मचारी पनि एकदमै कम छ जम्मा 2 जना कर्मचारी त्यो पनि असिस्टेन्ट लेभलको छन् हैन भने कसरी हामीहरूले अब अरू कार्यक्रमहरू थप्ने हैन यी सम्पूर्ण कुराहरू बडा गाह्रो छ खुला शिक्षाको अवधारणा अनुसार उच्च शिक्षामा खुला प्रवेशको रणनीति अख्तियार तयार गर्दै ठूलो समूहलाई उच्च शिक्षाको अवसर प्रदान गर्ने जस्ता योजनाहरू उद्देश्यहरू यस विश्वविद्यालयले लिएको छ आर्थिक तथा प्रशासनिक गतिविधि बारे यस विश्वविद्यालयका रजिस्ट्रार श्री कमल ढकालज्यू यस्तो भन्नुहुन्छ नेपाल खुला विश्वविद्यालय ऐनले नेपाल खुला विश्वविद्यालयको केन्द्रीय कार्यालय नेपाल सरकारले तोकेको ठाउँमा रहनेछ भन्ने व्यवस्था गरेको छ र नेपाल सरकारले हालसम्म पनि नेपाल खुला विश्वविद्यालयको केन्द्रीय कार्यालय नतोकिसकेको अवस्थामा विश्वविद्यालयको प्रथम सभाबाट निर्णय गरेर यो केन्द्रीय कार्यालय ललितपुर स्थित मानभवनमा भाडाको घरमा चाहिँ स्थापित र सञ्चालित छ र अहिले हामीले 2वटा भवन भाडामा लिएर विश्वविद्यालयको केन्द्रीय कार्यालय सञ्चालन गरेका छौँ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट नेपाल खुला विश्वविद्यालयका लागि अर्को व्यवस्था नभएसम्मका लागि सानोतिनो भक्तपुर स्थित केही 9 रोपनी जग्गा चाहिँ दिने उहाँ पत्र प्राप्त भएको छ र अब हामी त्यसमा भवन निर्माणको प्रक्रियामा सहमतिका लागि अगाडि बढाइराखेका छौँ र अब छिट्टै नै मलाई लाग्छ उक्त जमिनमा हामी भवन निर्माणका लागि टेन्डरको प्रक्रियामा अगाडि बढ्छौँ मूलतः नेपाल खुला विश्वविद्यालय आधुनिक सूचना तथा सञ्चार प्रविधिको उपयोग गरेर सञ्चालन हुने विश्वविद्यालय भएको हुँदा सबभन्दा पहिलो कुरो यहाँ संलग्न यहाँ भर्ना हुने विद्यार्थी पठन पाठन कार्यमा विद्यार्थी सहयोग तथा परामर्श कार्यमा संलग्न हुने प्राध्यापक र यहाँ काम गर्ने कर्मचारीहरू प्रविधि मैत्री हुन आवश्यक छ र अब प्रविधि भर्खरै नयाँ भएको र भिन्न खालको भएको हुँदा त्यो प्रविधिमा दक्षताको मात्रा चाहिँ वाञ्छित मात्रामा हुन सकेका छैन त्यसले गर्दा विभिन्न उहरूमा समस्या अब विद्यार्थीहरूलाई केही मात्रामा पठन पाठनको उसमा प्राध्यापकहरूलाई विद्यार्थी शिक्षण प्रशिक्षण हैन विद्यार्थी सहयोग परामर्श र कर्मचारीहरूलाई पनि हैन त्यो सेवा प्रवाह गर्ने काममा केही चाहिँ उ छ र त्यो हामी सिक्दै जाने क्रममा पनि छौँ नयाँ तरिका नयाँ विधि र प्रविधि भएको हुँदा र सिक्दै हामीलाई त्यसलाई सुधार गर्दै अगाडि जाने क्रममा छौँ र अलिकति यो अहिलेसम्मको अवस्था हेर्दाखेरिमा चाहिँ अलि उमेर बढी भयो भने प्रविधि मैत्रीको जुन स्तर हो त्यो प्राप्त गर्न अलि समय लाग्ने र नयाँ चाहिँ जुन जेनेरेसन छ उसलाई अलि छिटो हुने देखिएको छ र हामी निश्चय नै विश्वविद्यालय भनिसकेपछि सबै नयाँ जेनेरेसन थोरै उमेरको मात्रै हुँदैन त्यसको कम्बिनेसन संयोजन मार्फत गर्नुपर्ने हुन्छ यसर्थ त्यसमा हामी प्रयासरत छौँ र चाहिँ हामीले आफ्नो सकेसम्म त्यसलाई प्रविधि मैत्री बनाउने चाहिँ प्रयासमा रहेका छौँ र त्यसका लागि हामीले समय समयमा जुन चाहिँ हाम्रा सिकाइ व्यवस्थापन प्रणालीदेखि हाम्रो भिडियो कन्फरेन्सिङ जुन सिस्टम हो त्यसको बारेमा प्राध्यापक कर्मचारीहरूलाई ओरिएन्टेसन हाम्रा एप्लिकेसनहरूको बारेमा हैन त्यो अभिमुखीकरण कार्यक्रम सञ्चालन पनि गरिराखेका छौँ र त्यो मार्फत हामीले त्यसलाई हैन त्यो प्रविधि मैत्रीको स्तर वृद्धि गर्ने प्रयत्न गरेका छौँ र भविष्यमा पनि यो चाहिँ तीव्र गतिमा अब त्यसलाई अगाडि बढाउने र विश्वविद्यालयको आफ्नै चाहिँ यो सूचना तथा सञ्चार प्रविधि पूर्वाधार निर्माण गर्ने योजना रहेको छ र मूलतः यो खुला विश्वविद्यालय अनलाइन मार्फत र अझ विश्वविद्यालय भनौँ औपचारिक उच्च शिक्षाको संरचनामा नसमेटिएका क्षेत्र वर्ग विषय र जनसमुदायलाई समेट्नुपर्ने भएको हुँदा यसका सिकारुहरू
एक त सो अभिप्रेरित हुनुपर्छ, दोस्रो कुरो त्यो सेवा प्रवाह गर्ने क्रममा संलग्न हुने प्राध्यापक र कर्मचारीहरूले पनि समर्पण साथ इमान्दारिता साथ ती सिकारुहरूलाई विद्यार्थीहरूलाई प्रेरणा प्रोत्साहन गर्नुपर्ने थप चुनौती रहेको छ। फरक शिक्षण शैली, समय सान्दर्भिक विषयका संकायहरूले विशेष बनाएको यस विश्वविद्यालयको योजना लक्ष्य प्रगतिशील त छँदैछ, तथापि अहिलेको समय सुहाउँदो व्यावहारिक कक्षा सञ्चालन एकदमै सराहनीय पक्ष हो। त्यसैले आफ्नो कामसँगै पढाइलाई निरन्तरता दिई उच्च शिक्षा हासिल गर्न खोज्नुहुने विद्यार्थीहरूलाई नेपाल खोला विश्वविद्यालय स्वागत गर्दछ।